बुद्धको आगमन भएको छ। वस्पोल तथागत बुद्धलाई पनि नम्बर अनुसार विराजमान गराइदिनु हुन अनुरोध गर्दछु। लसता सम्यक महादान्य उपलक्ष्यके सकल देवगणपी बाजा गाजा सहित दीपंकर तथागत वसुंधरा देवी भोलिन्टियर पासपी सकली द्यापी विराजमान यागनीति ल्या सोया वस्पोल द्यापी त विराजमान याकीको व्यवस्था एक नहे मिलेना विजयाथन इनाप यानाजना लसता सम्यक महादाने मंगल यागुली विजयकीपी दीपंकर तथागत व द्यापीको विराजमान लिपा वसुंधरा देवी व जत्ताधारी लोकेश्वरी आगमन लिपा छसिङ कथा वस्पोल देवगणपी द्यापी दीपंकर तथागतपी मंगल ल्याकुन भीमसेन मन्दिर लिपा ल्युने जिया पटको जिया मन्नी मण्डप महाविहारे क्वापा आतियाको दर्शन याना अन लिपा क्वालुखु धलाचा खाचे नकबहिल जिया लामासे आज सकल देवगण पिन्त नकबही फलच्या स्वागत या त विराजमान जिया चंगुदु वस्पोल या त दर्शन याना सकल दीपंकर तथागत व द्यापिनी त भास्कर वर्ण महाविहार याखा चोकले विधिवत पूजा आजायना रसकुसेरा कने माघ 1 गते सकल देवगण पिन्त पञ्चदान या जाजदोगो जानकारी दियाछन् का सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दै भोलि माघ 1 गते भास्कर वर्ण महाविहार नकबहिलमा बिहान 4 बजेदेखि सम्पूर्ण देवी देवताहरूको लागि दान प्रदान गर्न आफ्नो श्रद्धाले आफ्नो गक्षले भए अनुसार दान प्रदान गरी पुण्य सञ्चय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पाखे बाजा गाजा सहित वसुंधरा देवी आगमन जो हो छिसा खना जनक दो